sponsored by Upakar Steam Jira Masino Chamal College of Applied Business CAB Gangaheti Chawahil Kathmandu Arubhanda Baliyo Maintenance Kharcha Ekdam Kam Shikhar Water Pump Global College of Management An excellent center for management studies Premium Upakar Long Grain Basmati Rice Ecotech Nepal Sangai Aghi Bardai Swadilo Ra Meetho Basmati हर मौसम लाई परफेक्ट नमस्कार न्यूज 24 टेलिभिजन मा अर्थ सामाजिक कार्यक्रम द कनेक्शन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा हार्दिक स्वागत गर्दछु म जनार्दन पाठक आजको कार्यक्रममा हामीले स्थानीय निकायबाट भएका विकास निर्माण सम्बन्धी विभिन्न गतिविधिलाई समेटेर एक विशेष टेलिभिजन कार्यक्रम तयार गरेका छौं प्रदेश नम्बर 3 अन्तर्गत रहेको नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा अहिले सडक लगायत पूर्वाधार विकासले गति लिएको छ स्थानीय निकायमा जनप्रतिनिधि चुनिएपछि आम समुदायले विकासको अनुभूति गर्न पाएका हुन् आजको कार्यक्रममा हामीले यसै सम्बन्धी तयार गरेको विशेष सामग्री लिएर आएका छौँ कार्यक्रम हेर्दै गर्नुहोला नेपाल प्राकृतिक रूपले सम्पन्न मुलुक हो वन जङ्गल नदीनाला मठ मन्दिर हिमाल पहाड र तराई बिना नेपालको वर्णन असम्भव छ यसमा पनि हिमालको छहारीमा पहाडको सौन्दर्य वर्णनातीत छ नेपालको राजधानी सहर काठमाडौँबाट पश्चिमतर्फ आँखा तेर्स्याएर हेर्दा देखिने जिल्ला हो नुवाकोट नुवाकोट कोटहरूको जिल्लामा पनि मोठहरूको जिल्ला भन्दा अत्युक्ति हुँदैन यिनै मोठहरू मध्येको एक हुन् दुप्चेश्वर महादेव अनि यिनै महादेवको नामबाट नामाङ्कित गाउँपालिका हो दुप्चेश्वर गाउँपालिका दुप्चेश्वर गाउँपालिकाको परिचय भन्नुपर्दा दुप्चेश्वर महादेवको नामबाट यस गाउँपालिकाको नाम पनि दुप्चेश्वर गाउँपालिका राखिएको र यो दुप्चेश्वर गाउँपालिका 7 वडाहरू मिलेर बनेको र यो ठाउँ चाहिँ नुवाकोट जिल्लाकै अत्यन्तै दुर्गम ठाउँ हो र जनसङ्ख्या चाहिँ 68 सालको जनगणना अनुसार 22,22,000 छ भने अहिले हालसालै हामीले आफ्नो आन्तरिक चाहिँ सर्वेक्षण के अरे हामीले डाटा लिएको अनुसार चाहिँ 31,000 छ प्रकृतिसँग निकटतामा रहेर पनि विकटतामा रुमल्लिएको गाउँपालिकामा पर्दछ दुप्चेश्वर गाउँपालिका करिब 7 वडाहरूमा विभाजित यस गाउँपालिकाको कुल जनसङ्ख्या 31,000 रहेको छ क्षेत्रफल र भूगोलका हिसाबले निकै विकट मानिएको यस गाउँपालिकाको वर्तमान शिक्षा र स्वास्थ्यका सम्बन्धमा गाउँपालिका प्रमुख योविन्द्र सिंह तामाङ अब शिक्षा स्वास्थ्यको विषयमा पनि अब यहाँ कर्मचारीहरू पनि बस्न त्यति रुचाउँदैन अब कर्मचारीहरूको गुनासो के छ भने हामीलाई बस्ने ठाउँको व्यवस्था छैन र यहाँ अब जस्तै टेलिफोनहरूको सेवा सुविधा पनि नभएको कारणले गर्दाखेरि कर्मचारीहरू पनि त्यति बस्ने रुचाउँदैन र शिक्षाको हिसाब भन्यो भने यहाँ शिक्षाको पनि अत्यन्तै दयनीय अवस्था छ यसलाई सुधार्ने चाहिँ तर्फ हामी लागिरहेछौँ अहिले पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण मानिएको यस गाउँपालिकामा आलु खेती ट्राउट माछा एवं निगालोको व्यवसाय निकै फस्टाएको देखिन्छ प्रशस्त जलसम्पदाहरूले भरिपूर्ण यस गाउँपालिकामा दर्जनौँ सङ्ख्यामा साना तथा मझौला हाइड्रो पावरहरू सञ्चालनमा रहेका छन् काठमाडौँको उत्तरी क्षेत्र सुन्दरीजल हुँदै दुप्चेश्वरसम्म पुग्ने पर्यटन मार्ग भूकम्पपछि फेरि उठ्दो क्रममा रहेको र दैनिक 200 हाराहारीमा आन्तरिक एवं बाह्य पर्यटकहरू यो मार्ग हुँदै दुप्चेश्वर पुग्ने गर्दछन् अहिले जस्तै अब मैले अघि नै पनि भने यो गाउँपालिकाको नामै अब दुप्चेश्वरबाट महादेवको नामबाट तपाईँको राखिएको छ दुप्चेश्वर मन्दिरको नामबाट अब यसको लागि चाहिँ अहिले हामीले जुन एउटा चाहिँ डकुमेन्ट बनाउँदैछौँ जस्तै अब पत्र पत्रिकादेखि लिएर हरेक अब सेक्टरमा प्रचार प्रसार गरेर अब यो आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटन प्रवर्धन गर्नका लागि हामी अहिले गाउँपालिकाले एउटा त्यो चाहिँ योजना बनाउँदैछौँ र यो गाउँपालिका यो मन्दिर मात्रै नभएर हामीका प्रशस्तै तपाईँको चाहिँ जलस्रोत पनि छ
यो चाहिँ अब जस्तै हामीका अहिले छ सातवटा चाहिँ सानो सानो 5 मेगावाट 10 मेगावाट यस्तैको त हाइड्रो पावरहरू पनि छ यो सञ्चालन गर्नको लागि दर्जाको रूपमा छ कोही चालु अवस्था निर्माणधीन अवस्थामा छ कुनै निर्माण गर्नको लागि प्रक्रियामा बढिरहेछौँ हामीले यो मात्रै नभएर अर्को दोस्रो तेस्रो तपाईँको चाहिँ हामीका अहिले पर्यटनको अत्यन्तै सम्भावना रहेको जस्तै गोसाई कुण्ड मार्ग र अब माथि यो लाङटङ नेसनल पार्कमा पनि तपाईँको चाहिँ विदेशीहरू चाहिँ आउने क्रम चाहिँ एकदमै सहज छ यसको लागि पनि वासस्थान जस्तै अब समिति बनाएर यसलाई पनि सहज गर्ने र विशेष त हाम्रो यो मन्दिरलाई मन्दिरको निमित्त चाहिँ हामीले केही महिना अगाडि मात्रै हामीले यो एउटा प्रक्रिया सुरु गरेको छौँ अब मलाई लाग्छ अब यो छिटै हामी चाहिँ काठमाडौँमा कुनै ठाउँमा चाहिँ पर्यटन मन्त्रीलाई सहित बोलाएर यो दुपचिसोको विषयमा डकुमेन्ट्री बनाएछौँ यो सार्वजनिक पनि गर्दैछौँ हामी होमस्टे होटल एवं लजहरू खुल्लो क्रममा रहेको यस गाउँपालिका सडक सञ्जालमा भने निकै पिछडिएको देख्न पाइन्छ जसले गर्दा जनप्रतिनिधि आइसकेपछि सडकलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ यस गाउँपालिका विभिन्न धार्मिक पर्यटकीय मार्गहरू विस्तारको क्रममा रहेको यस गाउँपालिकामा जनप्रतिनिधि आइसकेपछिको अवस्थालाई यसरी मूल्याङ्कित गर्नुहुन्छ गाउँपालिका प्रमुख गाउँपालिकामा सुन्दरी जल हुँदै आउने एउटा पर्यटक रुट छ जस्तै गोल्फ भन्ज्याङ कुटुमसाङ अब होमस्टेको लागि चाहिँ तपाईँको यो गाउँघरका 2 नम्बर वडाको स्याङडन टोल यी लगायतको ठाउँहरू चाहिँ अत्यन्तै तपाईँको चाहिँ पर्यटकीय रूपमा सम्भावना रहेको ठाउँ र यो जुन सुन्दरी जलबाट आउने जुन रुटमा चाहिँ योभन्दा 10-12 वर्ष अगाडि चाहिँ लगभग दिनको 100 जना जतिको तपाईँको चाहिँ पर्यटकहरू बाह्य पर्यटकहरूको तपाईँको आउट जाउट हुन्थ्यो तर अहिले यो जुन भूकम्प पश्चात चाहिँ यो अत्यन्तै घटेको छ यसको लागि फेरि हामी अब चाहिँ एउटा चाहिँ प्लानिङ बनाउँदैछौँ यो अलि यसको वृद्धि गराउनको निमित्त पहिलाको तुलनामा अहिले खुसी नै छ जनता तर जुन सोचे अनुरूपको चाहिँ खुसी दिन र लिन सकिरहेको अवस्था छैन यसमा कारक चाहिँ के हो भने अब यो सिस्टम चाहिँ मैले नि बुझ्न सकिरहेको छैन अब स्थानीय तहदेखि चुनाव केन्द्रसम्म हुनुपर्ने हो कि केन्द्रदेखि चाहिँ स्थानीय तहको हुनुपर्ने यो अलिक फरक जस्तो लाग्यो मलाई जस्तै अब स्थानीय तहको चुनाव हो अब कर्मचारी व्यवस्थापन गर्नको लागि कर्मचारीको पूर्णता त दिनको निमित्त अब तपाईँको चाहिँ प्रदेश सरकारले गर्ने जुन नीति नियम छ र केन्द्रले गर्ने अब प्रदेश सरकार बनिरहेको अवस्था थिएन केन्द्र सरकार बनिरहेको अवस्था थिएन त्यो कारणले पनि यहाँ तपाईँको चाहिँ हामीले सोचानुरूप काम गर्न सकेन र अहिले प्रदेश र केन्द्रीय सरकार निर्माण भए पश्चात पनि वचन चाहिँ पाउँछौँ कि हामीलाई 1 हप्ता 15 दिन 20 दिनमा हामी त्यहाँ तपाईँको चाहिँ कर्मचारीहरू फुलफिल गराउँछौँ भनेर जुन आश्वासन दिनुहुन्छ अहिलेसम्म त्यो चाहिँ हामी कहाँ चाहिँ आइपुगेको अवस्था छैन यो कारणले गर्दाखेरि पनि जुन हामीले चुनावमा चाहिँ गरेको बाचा चुनावमा चाहिँ लगेको जुन योजनाहरू अनुरूप हामीले काम गर्न सकिरहेको अवस्था छैन अहिले जनप्रतिनिधि आइसकेपछि सुशासन सहितको व्यवस्थापन कृषिमा आधुनिकीकरण कुप्रथा उन्मूलनमा सामाजिक जनचेतना न्यायिक समिति मार्फत जनगुनासा समाधानका साथै महिला शिक्षालाई विशेष प्राथमिकता दिँदै महिला एवं बालबालिकाको क्षेत्रमा विभिन्न निजी एवं दातृ संस्थासँग सहकार्य गरी देखिने रूपमा कार्य गर्दै आइरहेको बताउनुहुन्छ गाउँपालिका उपप्रमुख अञ्जु आचार्य मैले चाहिँ महिला तथा बालबालिकाको केसलाई यहाँ चाहिँ कम्तीमा पनि यहाँको महिलाहरू जस्तै सिपमूलक ट्रेनिङहरू सञ्चालन गर्यो सिलाइ कटाइको ट्रेनिङ सञ्चालन गरेर त्यो सकिसकेको अवस्था छ त्यसबाट 40 जनालाई दियो त्यसमा कम्तीमा पनि 5 जना मात्रै पनि व्यावसायिक बने भने त्यो पनि यो गाउँपालिकाको लागि ठुलो
चाहिँ एउटा उपलब्धिको रूपमा लिनुपर्छ भन्ने त्यो उद्देश्यले मैले त्यसरी गरेँ र मलाई लाग्छ उहाँहरू साँच्चीकै व्यावसायिक बन्नको लागि तर्खर गरिसक्नु भएको अवस्था छ। सामाजिक संस्थाहरू जुन एनजिओ आइएनजिओको पनि सहजीकरण गर्नेको संयोजकको भूमिका निभाउनु पर्ने हुँदा मैले आफूले सबैलाई कोड गरेर यहाँको महिला तथा बालबालिका र आफू यहाँभित्र बाहिर आउन नसकेका भित्रै लुकेर रहेका समस्याहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने जस्तो कार्यक्रम लिएर आउँदा उनीहरूसँग सहकार्य गर्दै एउटा चरणमा एउटा सिपमूलक ट्रेनिङहरू जस्तै यहीँ ह्याचरी त्यो कुखुराको चाहिँ त्यो ट्रेनिङहरू प्राप्त गरेर मैले एउटा संस्थासँग रिक्वेस्ट गरेर यहाँ दुईजना ट्रेन प्राप्त महिलाहरू आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ मैले मेसिन गाउँपालिकाले उपलब्ध गराएर उहाँहरूलाई चाहिँ त्यहाँनिर व्यावसायिक बनाएर उहाँले उत्पादन गरेको चिज यो गाउँपालिकाभित्र हरेकले बाहिरबाट नलिएर आउने त्यहीँ नै उहाँको नै लिङ्क दिनुपर्ने एउटा अवधारणा मैले चाहिँ पुलको बाटो गरेर गर्ने मेरो चाहिँ लक्ष्य अनुसार त्यो काम भइरहेछ। अहिले अनगोइङ प्रोग्राममै रहिरहेछ। त्यो सँगसँगै महिलाहरूलाई हाम्रो यसमा यति धेरै चिजहरू खेर गइरहेको अवस्था छ। म घुम्ने क्रममा देख्छु फर्सी लडिरहेछ जताततै, इस्कुस जताततै गइरहेछ, टमाटर सिजनमा कुहिएर जान्छ। त्यो भएको कारणले त्यसको अर्को पनि उपयोग हुन्छ है भन्ने सिकाउनको लागि मैले चाहिँ टोमेटो सस केचप बनाउने चाहिँ एउटा ट्रेनिङ दिएर त्यो ट्रेनिङको चाहिँ अब ट्रेनिङ सुरु हुँदैछ तत्कालै, त्यो ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ यो बजारमा यो गाउँपालिकाभित्रको बजारमा मात्रै उहाँहरूले चाहिँ यो केचप चाहिँ दिन सक्नुभयो भने मलाई लाग्छ मैले सामान्य एउटा पसलमा देख्छु वर्षको 500 बाक्सा चाहिँ उहाँहरूले बेच्नु हुँदोरहेछ। अनि मैले एउटा चाहिँ समाजको एउटा चाहिँ डिस्ट्रिब्युट पनि होस् भनेर मेरो अवधारणा अन्तर्गत के छ भने हाम्रा यो चाहिँ हरेक पसलहरूमा बाहिरबाट आउने रक्सीहरू हुन्छन्, बियरहरूको बोतल हुन्छन्, हाम्रा के अरे उता इन्डियाबाट आउने इन्डियनहरूले चाहिँ हामीसँग 1 रुपियाँ 2 रुपियाँमा त्यो लान्छन् भने हाम्रा यहाँको कम्युनिटीले चाहिँ त्यो सम जुन हाम्रो त्यो काम गर्छ नि त्यसलाई त्यो सिसी डिस्ट्रिब्युट उहाँहरूको लगानी चाहिँ त्यो होस् जुन चाहिँ उहाँहरू आफूले उठाएर लानुहुन्छ त्यसमा उहाँहरूले आफ्नो ट्याग राखेर आफ्नो समूहको ट्याग राखेर गर्नुभयो भने सिसी व्यवस्थापन एउटा आफ्नोमा आएको सिसी आफैले उपयोग गरेर गर्न पायो र अनि सबैजनासँग साझेदारीको भूमिका भयो, आफ्नो पैसा बाहिर गएन, यहीँको मान्छेहरूलाई बाहिर कामको खोजीमा बाहिर जानु परेन, त्यो हिसाबले यो काम चाहिँ अब चलिरहेको छ। सिंहदरबारको अधिकार विकेन्द्रित भई गाउँ गाउँ घुमिरहेको वर्तमान समयमा बाटो शिक्षा स्वास्थ्य र खानेपानी क्षेत्रमा अझै पनि धेरै सुधारको आवश्यकता रहेको कुरा स्वीकार्नुहुन्छ वडा नम्बर 3 का वडा अध्यक्ष ध्रुवकर केसी। वैशाख 31 गतेको निर्वाचनपछि म वडा अध्यक्षमा निर्वाचित भएँ, त्यसको 2 महिनापछि असारमा हामीले बजेट भाषण गऱ्यौँ र बेसी दुप्चेश्वर वार्ड नम्बर 3 को लागि 1,24,75,000 रुपियाँ चाहिँ विनियोजित गरेका थियौँ। त्यसमध्ये सबैभन्दा बढी हामीले बाटोमा बाटोलाई प्राथमिकता दिएर गऱ्यौँ, त्यसपछि विद्यालय स्वास्थ्य शिक्षा क्रमशः रहे। पहिला चाहिँ एउटा साबिकको वडामा मात्रै माग आउँथ्यो बाटो यो बाटोबाट त्यो बाटो जोड्नलाई भनेर पहिलाको वडावडाको आउँथ्यो, अहिले चाहिँ टोल टोलमा आइरहेको छ। जस्तै 10 घर भयो भने नि लौ न दाजु जसरी बाटो खोल्नु पऱ्यो यहाँ चाहिँ ल भनेर त्यहाँ अब 10 घरको लागि मात्रै भयो नि हामीले अलिकति बजेट नियोजित गरेर खोल्नै पर्ने भएर सबभन्दा बढी बाटोमा आएको छ सर। अनि त्यसपछि 72 वैशाख 12 को जुन आम विनाशकारी भूकम्पले सम्पूर्ण विद्यालयहरू नै ध्वस्त भए, विद्यालय ध्वस्त भएपछि पालमा परिरहेको अवस्था थियो, पहिला त्यही आवाज लिएर जिल्ला जानु पर्थ्यो भने अहिले चाहिँ अब सिंहदरबारको अधिकार गाउँपालिकामा आएको छ भनेको छ होइन, अब त्यहीँ भेटेर वडामा भेटेर चाहिँ स्कुल विद्यालय बनाउनु पऱ्यो, विद्यालयहरू चाहिँ जम्मै छैन भनेर चाहिँ विद्यालयमा भरमा आएको छ। त्यसपछि खानेपानी छ सर, खानेपानी पनि जुन चाहिँ भूकम्पले नै तस नस बनायो, अनि खानेपानी त्यसपछि स्वास्थ्य त्यसरी नै क्रमशः विनियोजित भएको छ। करेजङ सिलामे सिमटाङ बोलुम जस्ता निकै सुन्दर गाउँहरू मिलेर बनेको यस गाउँपालिकामा दिनभरमा समेत हिँडेर नछिचोलिने ओडाहरू छन्। विकटतालाई ध्यानमा राख्दै सडक सञ्चालन प्रमुख प्राथमिकतामा परेको यस गाउँपालिकाको आर्थिक वर्ष 2074-75 को बजेट कार्यान्वयन र विनियोजन सम्बन्धमा गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत कृष्ण हरि पौडेल। गाउँपालिकाको प्रस्तावित बजेट 25,61,66,000, सशर्तपट्टि चाहिँ 9,25,33,000 रुपियाँ हो, चालुतर्फ 2,66,20,680, पुँजीकोतर्फ 14,47,48,180 यो प्रस्तावित बजेट हाम्रो।
यसमा हाल चैत्र महिनासम्म भएको खर्चको चाहिँ हिसाब हेर्दाखेरि पुँजीको तर्फ 6,03,25,564 र पैसा 7 भनेको यो लगभग 41.67 42% भन्नुहोस् 42% जति खर्च भएको छ भने चालुतर्फ चाहिँ 1,25,41,813 लगभग 47% चाहिँ बजेट खर्च भएको अवस्था छ। विकास निर्माणकै सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो सबैभन्दा बढी प्राथमिकताको क्षेत्र चाहिँ सडक नै परेको छ। नुवाकोटको अलिकति विकासको दृष्टिकोणले पछाडि परेको ठाउँ भएको हुनाले सबै वडाहरूमा सबै ठाउँमा सडक विस्तार गर्ने क्रममा हाम्रो लगभग 59 चाहिँ सडकहरू चाहिँ उपभोक्ता समितिबाट नै सञ्चालित छन्। त्यसबाहेक 5 चाहिँ हामीले भर्खरै टेन्डर गर्ने भनेर सूचना पनि निकालेका छौँ, त्यो प्रोसेसमा छ। उपभोक्ता समितिबाट सञ्चालित सडकहरूको चाहिँ अधिकांशको चाहिँ कार्य सम्पन्न भइसकेको छ, भुक्तानी भएको छ, हुने क्रममा पनि छ। सडक बाहेक अरू चाहिँ हामीले विद्युत, खानेपानी, सामाजिक विकास, क्षमता विकास लगायतको कार्यक्रमहरू चाहिँ आवश्यकताअनुसार प्राथमिकता छुट्याएर सञ्चालन त्यो पनि आफ्नो आफ्नो स्पिडमा अगाडि बढिरहेको छ। छोटो समय र थोरै जनप्रतिनिधिद्वारा धेरै कार्य सम्पादन गर्नुपर्ने भएकोले सबै ठाउँमा पुग्न नसकिएको जनप्रतिनिधिहरू स्वीकार्नुहुन्छ। त्यसमा पनि भौगोलिक विकटताले भर्खर विकासतर्फ बामे सर्दै गरेको यस गाउँपालिका सम्भावनाले भरिपूर्ण गाउँपालिका हो भन्न सकिन्छ। आवश्यकता नै आविष्कारकी जननी हुन् भने झैँ थुप्रै मानवीय आवश्यकता परिपूर्तितर्फ अग्रसर यस गाउँपालिकामा नेपाली मौलिकता भेटिन्छ। पशुपालन, मौरी पालन, दुग्ध व्यवसाय, कृषि व्यवसाय एवं विभिन्न साहसिक खेल एवं धार्मिक रूपमा आन्तरिक एवं बाह्य पर्यटकको निकै सम्भावना देखिएको यस गाउँपालिकामा परम्परागत विकासको मोडललाई परिवर्तन गरी सामाजिक विकास एवं क्षमता विकासलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। यहाँको समस्या नै भन्नुपर्दा अब अलिकति यो विकट पनि छ, होइन? जस्तो हामीलाई अब घ्याङफेदी, यहाँको घ्याङफेदी जस्तो वडा चाहिँ हामी कहाँ छ जहाँ पुग्ने पनि अब दिनभरिमा पनि नपुग्ने ठाउँहरू पनि छन्। त्यो किसिमको चाहिँ एक किसिमको प्राकृतिक विकटता छ भने यो बाहेकको यहाँको मूल समस्या भनेको चाहिँ जुन विकासको मोडेल छ त्यो चाहिँ परम्परागत किसिमको छ। पहिला जसरी चलिआयो त्यही किसिमले नै विकास हुन्छ भन्ने किसिमको जनताको बुझाइ छ। त्यसलाई फेर्न चाहिँ हाम्रो अध्यक्षज्यू लगायत अब यहाँ आउने हामी कर्मचारी साथीहरू समेत अब नयाँ तरिकाले विकास गर्नुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ, विकास गर्ने होइन विकास देखिने हुनुपर्छ भनेर लागिरहेछ। भूकम्पपछिको पुननिर्माण चालु अवस्थामै रहेको यस गाउँपालिकामा विभिन्न धर्म, सम्प्रदाय एवं जात जातिहरूको बसोबास रहेको छ। अनेकतामा एकता हामी नेपालीहरूको मौलिक विशेषता यस गाउँमा प्रत्यक्ष देख्न सकिन्छ। अन्य वडाको तुलनामा वडा नम्बर 6 शिक्षा र स्वास्थ्यमा केही अगाडि रहे पनि यसैमा सन्तोष गर्न सकिने अवस्था नरहेको बताउनुहुन्छ वडा अध्यक्ष किशोर आचार्य। सिग्नेचर मात्र हाम्रो भएको छ, हेर्नुहोस् यति फेक छ भन्नाले गलत कुरा हामीले सही गर्नु परिरहेको छ। हेर्नुहोस् आज मान्छे आउँछ गरिब तथा जेएनदारको सिफारिस बनाइदियो भन्छ, भोलि त्यही मान्छे अस्ट्रेलिया र जापान जाने भन्छ 60,00,000 भेरिफिकेसन भ्यालुएसन सही गरिन्छ। हेर्नुहोस् यो चाहिँ देशभरि एउटै संयन्त्र यो संहिता चाहिँ मेरो चाहिँ प्रस्ताव कस्तो भन्दाखेरि कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो यहाँको कुराको अधिकार चाहिँ छुट्टै आफैले निर्णय गर्ने विकेन्द्रित त्यसलाई मान्न सक्यो तर सिस्टमको कुरामा देशभरि एउटै हुनु पऱ्यो क्या। झापामा दिने नाता प्रमाणित जुन मापदण्डमा दिन्छ यहाँ पनि त्यहीमा दिन पऱ्यो। त्यसको लागि मैले चाहिँ कल्पना गरे हो यहाँ चाहिँ हामीलाई चाहिँ अहिले वडा अध्यक्षमा सबैभन्दा ठुलो चाहिँ तथ्याङ्कको अभाव छ। हेर्नुहोस् जे पनि वडा अध्यक्षले गरिसक्यो हुन्छ भने चाहिँ संविधान त वडा अध्यक्षलाई धेरै अधिकार दिएको छ, अब यो अनुसारको चाहिँ संयन्त्र ठ्याक्कै छैन। अहिले चाहिँ यसले चाहिँ विकास निर्माण अनि आदि काम चाहिँ भूकम्पले खाइदियो। हाम्रो चाहिँ भूकम्प प्रहरी जिल्लामा किस्ता आएन, घर भएन, इन्जिनियर भएन, बैङ्कमा पैसा आएन भन्ने समस्याले वडा अध्यक्षको 70% काम अहिले चाहिँ भूकम्पमा गएको छ। शिक्षा, स्वास्थ्य, यातायात, खाने पानी, विद्युत, कृषि,
खेलकुद एवं जनतासँग प्रत्यक्ष सरोकार राख्ने घाँस बाँस र कपासलाई प्राथमिकता चरणमा राख्दै पर्यटकीय सम्भावना खोतल्दै धार्मिक मठ मन्दिरको सम्वर्धन र संरक्षणमा लागि पर्दै आइरहेको यस गाउँपालिकामा युवा आकर्षित कार्यक्रमहरू वृद्धि गरी युवालाई स्वरोजगार उन्मुख बनाउँदै वैदेशिक पलायनतालाई रोक्नुपर्ने देखिन्छ। युवाको रातो र तातो रगत अनि पसिनालाई आफ्नै माटोमा चुहाउने वातावरणको सिर्जना गरी जागिर उन्मुख नभई व्यवसायिकता उन्मुख बनाउन सके दुप्तेश्वर मात्र होइन समग्र नेपालको विकास असम्भव छैन।